यो सुदूरपश्चिम को राजधानी कोले बनाउने हो? तत्कालीन प्रदेश सभाले को दुई तिहाईले चाहिँ गोदावरी नगरपालिकामा भन्यो। तत्कालीन गठबन्धन नेकपा एमाले र माओवादी, मेरो पार्टी त त्यसको विपक्षमा थियो, तर 75 सालमा त्यसको घोषणा हुँदाखेरि पनि अहिलेसम्म राजधानी निर्माण नहुनु यो के हो? र चाहिँ म भन्न चाहन्छु, वर्तमान गठबन्धन पनि र गठबन्धनबाट नेतृत्व गर्ने प्रधानमन्त्रीजीले पनि सुदूरपश्चिमको भ्रमण गर्दाखेरि गठबन्धनको मूल मर्म भन्दा बाहिर गएर चाहिँ प्रस्तुत भएको देखिएको छ। त्यसैले राजधानी कोले बनाउने हो? हिजो गोदावरी भने गोदावरीलाई केन्द्रले भोगाधिकार दिएन, र राजधानी कोले बनाउने भन्ने कुराको बारेमा चाहिँ प्रधानमन्त्रीले सदनलाई चाहिँ जानकारी दिनु जरुरी छ।